पेपर भनेको यो कि जति पनि हामी प्रिमिटिभ टाइप पढेका छौँ त्यसको करस्पोन्डिङ रेपर टाइप छ. प्रब्लम के भएपछि कि डाटा स्ट्रक्चर प्रोग्रामिङ गर्नु गर्नलाई सर्भर साइड प्रोग्रामिङ गर्नलाई यो प्रिमिटिभबाट गाह्रो हुन्थ्यो. अनि त्यसको लागि करस्पोन्डिङ यानि कि यसले अब्जेक्ट ओरिएन्टेड रिप्रेजेन्टेसन दिँदैन. अनि त्यसको अब्जेक्ट ओरिएन्टेड रिप्रेजेन्टेसनको लागि यो ल्याएको करस्पोन्डिङ रेपर टाइप यानि कि क्लासेसहरू छ. अब बाइटको अब सिम्पल छ, बोक्नलाई या सम्झिँदा केही छैन. बाइट छ भने बाइट बी क्यापिटल गरिदियो, क्लास छ भने सर्टको यस क्यापिटल, इन्टको इन्टिजर, लङको लङ, अनि फ्लोटको फ्लोट, डबलको डबल, बुलियनको बुलियन, क्यारेक्टरको क्यारेक्टर. ऱ्यापर क्लासमा यो बुलियन र क्यारेक्टर बाहेक बाँकी छवटाको सुपर क्लास चाहिँ जावा डट लाइन डट नम्बर हो, यानि कि जावा डट लाइन ब्याकेटको नम्बर क्लास हो. त्यही भएर त्यो क्लासहरूलाई न्युमेरिक क्लास पनि भन्छ. युज कहाँ हुन्छ ऱ्यापर क्लास? डाटा स्ट्रक्चर प्रोग्रामिङमा, सर्भर साइड प्रोग्रामिङमा, न्युमेरिक एस्टिङ इन्टु इट्स नम्बर टाइप. न्युमेरिक एस्टिङ भनेको यस्तो कि जस्तै स्ट्रिङ हो त हेर्दा यसो हेर्दाखेरि हन्ड्रेड भनेको इन्टिजर जस्तो लागेको छ. त्यसलाई एज ए इन्टिजर कसरी लिने? त्यसको लागि युज हुन्छ अब्जेक्ट ओरिएन्टेड रिप्रेजेन्टेसन अफ प्रिमिटिभ टाइप, कन्भर्टिङ एन्ड प्रिमिटिभ इन्टु स्ट्रिङ. जस्तै अब यो इन्ट इन्ट आई इक्वल टु हन्ड्रेड छ भने माथिको जस्तो स्ट्रिङमा कसरी कन्भर्ट गर्ने डबल कोटमा? त्यसको लागि ऱ्यापर टाइप युज हुन्छ. अनि यहाँ छ एउटा इक्जाम्पल, डाइरेक्ट हामी इक्जाम्पलबाट हेरौँ. जस्तै मैले एउटा इन्ट आई इक्वल टु नाइन, फ्लोर एस इक्वल टु टेन पोइन्ट फाइभ एस, अनि डबल डी इक्वल टु फोर पोइन्ट फाइभ छ भने यसलाई करस्पोन्डिङ त्यो उसमा लानलाई के गर्ने? केही छैन, जुन टाइप छ त्यो टाइपको अब इन्टिजर भन्ने क्लास छ. इक्वल टु न्यू इन्टिजर भनेर बनाउने, अनि त्यसको कन्स्ट्रक्टरले एउटा इन्ट टाइपको आर्गुमेन्ट लिन्छ, त्यो आई पास गरिदिने. अब त्यो आई चाहिँ केमा कन्भर्ट भयो? अब्जेक्ट ओरिएन्टेड रिप्रेजेन्टेसनमा. एसवाई एसओ आई आई प्रिन्ट गर्यो भने के दिन्छ? अब्जेक्ट आइडी. अब्जेक्ट आइडी होइन, अब टुएस्टिङ पढिसकेका छन्, अब्जेक्ट आइडी होइन, नाइन नै दिन्छ. तर अब यो नाइन के भयो? अब्जेक्ट ओरिएन्टेड रिप्रेजेन्टेसन भयो. त्यस्तै यो फ्लोट एफलाई पनि हामी त्यसरी नै गर्न सक्छौँ. त्यसको करस्पोन्डिङ रेफर क्लास छ, इक्वल टु नेम फ्लोट, त्यसको एफ पास गरिदिने. अब यो एफ चाहिँ के हुने हो? त्यस्तै डबलको भन्ने क्लास छ, डबल डी इक्वल टु नेम डबल डी. नम्बर सुपर क्लास चाहिँ अटोमेटिकली त्यो स्ट्रिङ कल गर्ने. तिनटै अब अब्जेक्ट ओरिएन्टेड रिप्रेजेन्टेसनमा कन्भर्ट भयो. कन्स्ट्रक्टर छ, त्यो टाइपको कन्स्ट्रक्टरमा पास भयो. त्यस्तै कसरी अब इन्टिजर आई आई के हो? प्रिन्स भरियाबल, तर उसले मलाई नाइन नै दिइरहेको छ होइन. त्यो नाइन अब अब्जेक्ट ओरिएन्टेड रिप्रेजेन्टेसनमा गइसक्यो. त्यसको बेनिफिट जब हामी सर्भर साइड या कलेक्सन पढ्छौँ त्यो बेलामा हेर्छौँ त्यसरी गरिन्छ भनेर हेरौँ. त्यस्तै अब मलाई यो आइआईबाट यो यसमा जानु छ भने कसरी गर्ने? अनि केही छैन, जुन टाइपमा जानु छ त्यो टाइपको इन्ट भ्यालु भन्ने मेथड छ. इन्ट भ्यालु जुन टाइप छ त्यो टाइपको भ्यालु भन्ने मेथड छ. अब इन्ट मैले नयाँ एउटा भेरिएबल बनाएको करस्पोन्डिङ टाइपमा कन्भर्ट गर्ने. त्यस्तै
बाइटको लागि बाँकीको लागि पनि यस्तै हुन्छ भनेर बुझौँ है. म तिनवटा मात्रै एक्जाम्पल दिइरहेको छु. इन्ट एफ भी इक्वल टु एफ एफ डट के छ फ्लोट भ्यालु सेम डबल को लागि डबल भ्यालु एउटाबाट अर्को अर्कोबाट यस्तोमा जान पाइन्छ. अब्जेक्टबाट प्रिमिटिभमा जानलाई भ्यालु भन्ने मेथड छ र प्रिमिटिभबाट उसमा जानलाई यसरी हामी प्रिमिटिभबाट अब्जेक्टमा अब्जेक्टबाट प्रिमिटिभमा भन्छौँ. प्रिमिटिभबाट यसमा जान्छ के भन्छ अब्जेक्टमा त्यसलाई भन्छ बक्सिङ. जुन यसबाट अब्जेक्टबाट प्रिमिटिभमा आउँछ त्यसलाई भन्छ अनबक्सिङ. अब छ वान पोइन्टदेखि 1.6 त्यसलाई 1.5 अटो बक्सिङ अटो अनबक्सिङ कति कुरा आफै भइहाल्छ गर्नै पर्दैन. फर एक्जाम्पल जस्तै हामी यसबाट यो इन्टिजर भन्ने फ्लोट भन्ने डबल भन्ने यो सबै के हो क्लास हो. यसको मतलब यसमा के छ फेल टाइप फेल मेथड कन्स्ट्रक्टर एउटा मेथड हामी पढिसक्यौँ. इन्ट भ्यालु जस्तै फ्लोट भ्यालु डबल भ्यालु एउटा कन्स्ट्रक्टर पनि पढिसक्यौँ यो इन्ट टाइपको आलमा किन्ने. त्यस्तै केही इन्टेबल मेथडहरू हेरौँ केही कमनली युज भनेर प्राय युज हुनेहरू जस्तै इन्टिजर आई इक्वल टु इन्टिजर सबैमा डट भ्यालु अफ भन्ने मेथड छ. यसमा हामी केही पास गऱ्यो भने डाइरेक्ट पास गर्न मिल्छ त्यसले त्यस्तै प्रिन्ट. अघिकै कुरा अघि जुन हामी यो जुन यसरी गरिरहेको छौँ त्यो काम यसरी पनि गर्न पाउँछ त्यो लाइनको साटो भ्यालु अफ मेथड सबैमा छ. त्यो यो डबलमा पनि त्यस्तै छ. यसको साटो हामी डबल डट भ्यालु अफ मेथड अनि डी पास गरिदिउँ त्यसले पनि त्यस्तै रिटर्न गर्छ डबल सबैमा छ. फ्लोटमा हेर्नु छ फ्लोटमा पनि छ. बाँकी जुन मैले यहाँ लेखेको त्यो सबैमा छ. फ्लोट डट भ्यालु अफ एफ भ्यालु अफ दुइटैमा कुनै एउटा युज गर्न पाउँछ. त्यसपछि अब केही कुराहरू अझै केही कमन मेथडहरू हेरौँ. त्यस्तै एउटा इन्टिजरमा एउटा मेथड छ डाइरेक्ट प्रिन्ट गरिदिउँ. यसलाई यसो इन्टिजर डट भ्यालु अफ भन्ने मेथड छ जसले एउटा स्ट्रिङ आर्गुमेन्ट लिन्छ. जस्तै मैले यहाँ 1010010 दिएँ
अनि यहाँ चाहिँ 2 भनेर दिए यसले के गर्दिन्छ बाइनरीमा कन्भर्ट गर्दिन्छ त्यसले त्यो डेसिमलमा 1010 को अब यसको 85 हुन्छ त्यो पछाडि यदि त्यस्तै यसमा एउटा मेथड छ इन्टिजर डट बाइनरी टू बाइनरी स्ट्रिङ भन्ने जसमा हामी त्यो यसले जुन कन्भर्ट गरेर के छ 85 हेर सेम दियो होइन मतलब त्यसले त्यस्तै माथि टु दियो टु त्यसलाई डिभाइड गरेर राखेको छ बाइनरी लाइक बसाइ ठिक छ त्यस्तै मैले यहाँ 256 दियो अनि 16 दियो हजुर यो रङ थियो त्यो त्यसको लागि मात्रै गर्छ स्ट्रिङ 598 यसरी हामी गर्न पाउँछौँ जस्तै यसको टेन दिउँ त टेनको अब के हुन्छ अक्टलको यसले दिँदैन एक्ज्याक्ट अक्टलको अगाडि के हुनुपर्छ जिरो हुनुपर्छ त्यसले दिन्छ अनि टु अक्टल स्ट्रिङ भन्ने छ अनि के छ हाम्रो कति आयो 170 यसरी हामी कुनै कोडै लेख्नु पर्दैन जवाब इजी छ ए बाइनरीबाट हेक्साडेसिमल बाइनरी जुनमा कन्भर्ट गर्नु छ यो इन्टिजर भन्नेमा यो मेथड छ भ्यालु अफ मेथड त्यस्तै यहाँ अघिदेखि म देखाइरहेको छु कुन मेथड युज गर्यो टु अक्टल स्ट्रिङ टु हेक्स स्ट्रिङ टु बाइनरी स्ट्रिङ के गर्नै पर्दैन अलरेडी लेखेर दिएछ उसले कुन कुन छ टु बाइनरी यो युज गरिसक्यो हेक्स गरिसक्यो अक्टल गरिसक्यो टु स्ट्रिङ भन्ने छ एउटा त्यो हेरौँ टु स्ट्रिङले त्यसलाई स्ट्रिङ रिप्रेजेन्टेसनमा लगिन्छ कुनै नम्बरलाई स्ट्रिङ रिप्रेजेन्टेसनमा किनकि त्यसलाई यसलाई बेटर हेर्नु छ भने यसरी लेख स्ट्रिङ एस इक्वल टु इन्टिजर डट टु स्ट्रिङ भन्ने हुनुपर्छ यो टेन भनेको त्यो के हुने हो स्ट्रिङ हुने हो प्रिन्ट त्यति नै हुन्छ तर कस्तो हुने त्यस्तै अब अर्को क्लास गयो केही इन्टिजरको केही कमान्ड हेरिसक्यो त्यस्तै लङ छ यो एल इक्वल टु लङ डट भ्यालु अफ भन्ने मेथड छ त्यही हो यसमा के वान एल दियो भने त्यसलाई स्ट्रिङ यो अघि स्ट्रिङ त्यो करस्पोन्डिङ अब्जेक्ट ओरिएन्टेड रिप्रेजेन्टेसनमा कन्भर्ट गरिदिन्छ त्यस्तै लङमा एउटा मेथड छ लङ डट यो टु एक्स स्ट्रिङ यसमा पनि छ बाइनरी स्ट्रिङ यसमा पनि छ अक्टल यसमा पनि सेम त्यसको जस्तै अनि डबलमा जाउँ डबल डट प्रत्येक वर्ष डिप्लोमा थप्दै जाने कस्तो छ अलिअलि मोडिफाई हुन्छ डबलमा यस्तो मेथड छ म्याक्स निकाल्नु छ दुई नम्बरको डाइरेक्ट निकाल्न पाइन्छ टु फोर निकाल्नुहोस्
डाइरेक्ट निकाल्न पाइन्छ भने त म्याक्सिमम् हुन्छ मिन भन्ने मेथड छ अरू मेथड भ्यालु अफ मेथड यसमा पनि छ त्यो हेरिसक्यो अनि छैन त्यो दिएको छैन मेन म्याक्स सम पनि निकाल्नु छ दुइटा नम्बरको नम्बर पनि छ भित्र लजिक लेख्नु पऱ्यो कहाँ लेख्नु लेख्नै पर्छ यहाँ फोर फाइभ त्यस्तै अब यो रिप्रेजेन्टेसन आउँछ कि त्यसपछि मान्ने यस्तो छ स्ट्रिङ एस इक्वल टु हन्ड्रेड सरी हन्ड्रेड छ भने यसलाई अब हेर्दाखेरि के छ यो इन्ट जस्तो छ कसरी त्यसलाई त्यो इन्ट मानिने अनि तरिका छ इन्टिजर भन्ने क्लासमा एउटा पार्स इन्ट भन्ने मेथड छ त्यसले स्ट्रिङ आर्गुमेन्ट लिन्छ अनि त्यसमा हामी त्यो यस पास गरिदिउँ यसले चाहिँ रिटर्न गर्छ पार्स इन्टले इन्ट भन्ने पार्स इन्टको रिटर्न टाइप के छ इन्ट अब यो हन्ड्रेड चाहिँ के हुने हो इन्ट टाइप हुने हो यसरी हामीलाई चाहिरहेको हुन्छ सु पढ्दा सर्भर साइड प्रोग्राम गर्दा हजुर यो के हो डबल कोडभित्र छ यो बाहिर छ यो अर्को तरिकाबाट पनि कन्भर्ट गर्न पाउँछ यसरी त्यो स्ट्रिङलाई इन्टमा कन्भर्ट गर्छ यो जस्तै यही काम अर्को तरिकाबाट पनि गर्न सक्छौँ त्यो कुन हो इन्टिजर आइआई इक्वल टु न्यू इन्टिजर अनि यसको कन्स्ट्रक्टर एउटा यसको यस टाइपको आर्गुमेन्ट लिन्छ अनि अब हामीलाई थाहा छ कि आइआई डट कुन मेथड छ इन्ट भ्यालु अनि अनि अब चाहिँ इन्ट सेम काम तर यो के भयो टु स्टेप त्यो चाहिँ वान स्टेपमा हुँदा छैन अब यो के गरिरहेको थिएँ वान स्टेपमै गरिदियो प्रायः यो जति पनि इक्जाम्पल भेटाउँछ एउटा मान्छे युज बढी युज गर्छ यो पनि युज गर्दा माथिको फाइदा हुने सेम भयो अनि सबैको लागि सेम छ अब यहाँ मान्यो हन्ड्रेड पोइन्ट टू छ भने के हुन्छ अहिले दुइटै केसमा के आउँछ छोडौँ एउटा पनि हेरौँ दुइटैले सेम काम गर्छ के हुन्छ यसमा क्लासहरूले आफ्नो कन्स्ट्रक्टर जस्तो पनि लेख्न सक्छन् होइन यो इन्टिजर भन्ने के छ क्लास छ यो के हो जावाले दिएको क्लास हो कुन प्याकेजमा छ जावा डट ल्याङ प्याकेजमा छ यसले एक्सटेन्स गरेर चाहिँ नम्बर भन्ने क्लास इम्प्लिमेन्ट गरेर छ त्यो अनि उसले आफ्नो कन्स्ट्रक्टर जुनसुकै टाइपको लेख्न सक्छन् यसमा के गर्नुपर्ने उसको होला अब यहाँ छ आई डट टु स्ट्रिङ भन्ने मेथड यो मेथडमा उसले यस्तो रिटर्न टाइप लेखे होला कि जे आयो त्यो दिस डट भ्यालु भनिरहेको छ जे भ्यालु आयो त्यो यहाँ चेन्ज गरिदिउँ यहाँ उसले कोड लेखा छ अल्टिमेटली उसले न्यू स्ट्रिङ रिटर्न गर्ने कि के गर्ने त्यो लेखा यो भनेको
सपोज के भयो रेफरेन्स भेरिएबल हो अनि हिजो हामी सिकेको होइन यसले अब्जेक्ट आइडीमा दिएर भ्यालु दिन्छ कन्स्ट्रक्टरभित्रको कसरी स्ट्रिङ मेथडलाई ओभरराइड गरेर हुन्छ अनि एउटा मैले आफ्नै क्लासको गरेर देखाएको थिएँ त्यसले यसरी ओभरराइड गरेर ल्याएँ आफ्नो क्लासको कि यसको कन्स्ट्रक्टरमा जे आए पनि इन्ट त्यसलाई इन्टमा कन्भर्ट गरेर त्यो न्यू भ्यालु जे भ्यालु आउँछ त्यो रिटर्न गर्छ अनि यसलाई चाहिँ अब इन्टमा गर्नु पऱ्यो भने यसरी गर्नुपर्छ भ्यालु भन्ने अब यो के हो मेथड हो यसले यसको रिटर्न टाइप के छ जे भ्यालु आउँछ त्यो भ्यालु रिटर्न गर्छ यो पाँच इन्ट भनेको अब अहिले चाहिँ के हुन्छ अहिले म यो रन गरौँ नि हजुर एरर आउँछ यो के हो हेर्दाखेरि डबल हो यसमै हो हटाउन खोज्दैन नम्बर पर्मिट एक्सेप्सन भन्ने ठुलो बरु यसलाई अब यसरी गर्न मिल्छ डबल बी इक्वल टु मी सरी ठिक छ कन्ट्रोल जेड डबल डट पार्स डबल अनि त्यो स्ट्रिङ पास गरिदिउँ अनि यो राम्रोसँग पर्व है सबै ठाउँमा युज हुन्छ पहिला यो हेर्नु त्यसपछि यो डी अब यो डी के भयो हन्ड्रेड भयो होइन के सोधेको तिमीलाई पास गरेको डबलमा लिएको उसले पास गरिदियो त्यसलाई यो उसले आफ्नो कोड त्यही लेखेको छ नि यहाँ पास डबल स्ट्रिङ आर्गुमेन्ट लिन्छ अनि उसले फेरि भित्र कोड लेखेको छ फ्लोटिङ डेसिमल पास डबल भन्ने मेथड त्यहाँ फेरि उसले लेखेको छ डबल डबल रिटर्न कि डबल भ्यालु भन्ने कन्ट्रोल के भयो फेरि डबल भ्यालु भनेर लिएछ है त्यो क्लासबाट अनि त्यसरी भित्र भित्र भित्रबाट कोडिङ लेखेको छ अनि अल्टिमेटली उसले त्यति मात्रै हेर्दा हुन्छ उसले जहाँबाट गरे पनि उसले डबल रिटर्न गर्ने अनि डबल हामी दियो यहाँ ठिक छ तर यही काम यहाँ हन्ड्रेड भएको भए के हुन्छ एरर दिन्छ अघिको जस्तो कि हन्ड्रेड दिन्छ हजुर हन्ड्रेड दिन्छ किनकि उसको रेन्जमा छ यो ठुलो भ्यालुमा सानो अघि त्यो के भएको थियो सानो सबैको त्यस्तै छ है पास डबल पास क्याप पास त्यो जे छ त्यस्तै छ पार्सिन पास बुलियन सबैको छ बुलियन पनि छ बुलियन पनि छ बुलियनमा यहाँ ट्रु दियो भने के गर्छ ट्रु दिन्छ बाँकीको लागि उसले जे दिए पनि फल्स दिन्छ एएन बी इक्वल टु बुलियन डट पार्स बुलियन यो केसमा उसले के दिन्छ ट्रु दिन्छ यो केसमा ट्रु दिन्छ तर यहाँ मैले सन्तोष लेख्ने जे दिए पनि फर्स दिन्छ उसले फर्स लेख्यो भने पनि फर्स दिन्छ कोडै त्यही लेखेको छ अहिले कोडमा देखाउँछ ठिक छ कोडमै त्यही लेखेको छ कि रिटर्न आर्गुमेन्ट कस्तो कि जे आर्गुमेन्ट आउँछ यदि नल छैन भने इज नट इक्वल टु नल एन्ड आर्क डट इक्वल इग्नोर केस ट्रु छ भने मात्रै ट्रु नल छैन केही समथिङ आएकै छ तर यहाँ के छ ट्रु छ भने बाँकी अरू एन्ड छ होइन त्यो बाहेक जेसुकै पठाऊ त्यो नल दिएर पठाऊ नल लिँदै लिँदैन
लियो ठीक से इस सब तो ही बोल सर नेक्स्ट या U100.2 के सर डबल कोड में थोड़ा तेल यानी डबल मान लिया जैसे ही मॉ यो डबल डीडी इक्वल टू 104.5 डी जैसे तो स्ट्रीम वाला मान लाने चाहिए को सही बने अब ये देखा ही सका तो आप उस चंद की जगह लाना है ये ही गांव में पढ़ देना उसका तरीका सर जो टाइप मान लाने चाहिए तो टाइप में डबल डॉट टू स्ट्रीम बनने में थर्ड सर अनि उले करस्पोंडिंग आर्गुमेंट लिंक सर ठीक है अनि इले रिटर्न करता है स्ट्रीम एसएस अनि इस बात आने जाएं प्रिंट करो यो एसएस अब क्यों नहीं हो 100.2 नहीं दिन सर 2.5 नहीं दिन सर पर इस तो नहीं हो किन दिस तो करना वाले बने हम तो किन है string ss is equal to string dot draw ko bhanne huncha tasto the double ko hamai string string class ni use garyo string dot k to string aur value a te to ho te asti sikai sakachhe aja feri bhanchu bhanera aba last ma bhanchu to to chhai cha ma ye ei kaam yesari pani garna huncha waha le bhanne huncha to asti mcg sakya chha different different tarika diye chha jun lagcha value of mane method chha string ma तीन क्लास वाले दिनों में से के मिलने तो थोड़ा मत हो। एसएस के तब तो सुना डीडी। तीन में ये वाला बड़ी यूज़ करते हो। दो तरीका। ना आपको तरीका पनी है। एस वाई एसओ डबल बनने में सब पे को यो मैं ये उटा मात्रे दिखा रहा हूँ कि ना बाकी इंडीज़ा फ्लो फ्लो क्लॉन सब में इन्हीं चा तुम्हें उटा सीखे बोलूँगा डबल डॉट इक्वेशन स्ट्रिंग में हाँ ये वो टाइम आता है इसमें स्ट्रिंग इन सॉइल्स ना हो रहे थे रिसाइकल ठीक है त्यो त्यो दुईटा तरिकाबाट हामी त्यसमा जान सक्छौ त्यसपछि यो सबैको लागि टेबल म सबैको देखाउँदिन ओ गर्न सकिन्छ नि अनि लास्टमा अरु कुन बाँकी छ एउटा यो देखाउन खोजिरहेको छ इंटीजर बनने क्लास में या सब यो मेथड डॉट मैक्स वैल्यू का मीन वैल्यू बनने से था यो मैक्स वैल्यू बनने को इंटीजर को मैक्सिमम वैल्यू कभी लिखे बने लेखर दिया था यार मैक्स वैल्यू बनने को लेखर दिया था तो ये लाइक प्रिंट वाले बने लेखर इंटीजर को जो जून मैक्स वैल्यू उनसे तो दिन सुना है पाया था तो इसे मीन वैल्यू कभी छा बने रहती है ना मिलता कुने बेला हामीलाई कोड लेख्नु छ यस्तो कि इन्टिजरको यो रेन्ज भन्दा बाहेक कुनै कोड लेख्नु छ यहाँ कि पब्लिक वाइड इन्ट टेक इन्ट भ्यालु अनि आइएनटी ए भनेर दियो ठिक छ अब यो केसमा अब रिटर्न यो केसमा कुनै अनि मेन मेथड डिलिट गर्छ
जब यो युजरले कल गर्छ यसलाई अनि स्ट्याटिक राख्दियो यहाँ मैले कल गरेँ यसलाई टेक इन्ट भन्ने अब यसमा मैले के गरिदिएँ त्यो अघिको म्याक्सिमम भेल्यु कति थियो 2 1 4 ठिक है यति भ्यालु मैले दिएँ ठिक है टेकिङ भ्यालु अहिले लिँदै लिँदैन बाई डिफल्ट कुनै तरिकाले यसलाई मैले दिएँ कि इन्ट पनि दिउँ त्यो पनि दिएन सेभेन त उसको रेन्जमै छ यसरी भयो न int i equal to यो मैले लिए ठिक है अनि i यहाँ यो पास गर्यो अब के हुन्छ यो त्यसको माइनसमा लगिदियो जो कि हामी प्लसमा थियो यहाँ कुनै ठाउँमा हामीलाई यस्तो ऊ गर्नु छ कि मेरो यो मेथड यो भन्दा बढी नल्याओस् चेक गर्नु छ कि ए इज ग्रेटर देन कोसँग अब यसको म्याक्सिमम भेल्युसँग अनि त्यो बेलामा हामी 2 1 4 1 7 को लेख्नुको साटो यसरी लेखिन्छौँ म्याक्स भेल्यु छ भने रिटर्न गर्दो सिस्टम डट एक्जिट गरिदिउँ या ब्रेक गरिदिउँ होइन त्यस्तो गर्नु हुन्छ त्यस्तो त्यस्तो ठाउँमा यसरी या कहीँ यस्तो लजिक लेख्नु छ भने या मिन भ्यालु यति छ त्यसको बिचमा छ भने मात्रै इन्टिजर यानि कि इन्टिजर ए इज लेस देन यो एन्ड ए इज ग्रेटर देन इन्टिजर डट मिन भ्यालु यसरी लेख्नु छ मात्रै ग्रेटर देन लेस देन लेख्नु होइन एउटा रेन्ज चेक गरेर यो दुइटा बिचमा मात्रै लेख्छ त्यसरी एउटा कुनै लजिक लेख्नु छ भने यसरी हामी दिन्छौँ अनि यो अरू अरू के छ यसमा एउटा साइज भन्नेले के दिन्छ त्यो साइज ए इन्टिजरको जुन साइज हुन्छ त्यो लेख्न मिल्छ जुन 32 बिटको छ भने अनि बाइट्समा हेर्न मिल्छ यसको 4 बाइट दिन्छ भने त्यस्तै एउटा यो डबल बी 4.0 divided 0.0 कति प्रिन्ट गर्छ यसले आउँछ यो र अर्को इन्ट यो तल गरौँ int a equal to 4 divided 0 s by s yeah there are also two tell eu ta ma hudaina yale aafu bhitra infinity bhine ke garya cha double class ma tele garya cha यो डबल भन्नेमा डिफाइन गरेर छ उसले त्यस्तै यहाँ डबल भन्ने क्लासमा यो सबै कुरा छ डबल कोड म्यान लिने म्याक्स भ्यालु मिन भ्यालु सबै लेखेर दिएको छ इन्टिजरमा त्यो कुरा लेखेको छैन उसले अरू यसमा भन्नुपर्ने त अब खासै मलाई लाग्दैन लगभग सबै भनिसकेँ
डेमोमा हेर्नु त अरू केही छुटेछ भने पेपर क्लासमा सेक्सन थ्रीमा पहिला पाउँथे पेपर क्लास कन्भर्सन भन्ने यो सबै पढाइसक्यो मैले बाहेक पार्सिङ पनि पढाइसकेँ त्यसपछि पनि पढाइसकेँ ऱ्यापिङ अनऱ्यापिङमा यति हो त्यसलाई राम्रोसँग गएर हेर्नु होला सेक्सन थ्री ऱ्याप क्लासेस छ र यो हुनुपर्ने सेक्सन फोर किनकि यो पुरानो डेमो छ अब अलिक पछि म यसलाई मोडिफाई गर्छु यसले बिजी भयो भने नगरे यो अब जति पनि प्रोग्राम गर्छु सर्भर साइडतिर जाने बित्तिकै कलेक्सन पढ्ने बित्तिकै हामीले चाहिन्छ म देखाउँछु कहाँ पढ्छ त्यो एउटा इक्जाम्पल देखाउँछु मैले के हो भनेर आउँछ भने ठिक छ छैन भने नसोध्ने जस्तै मलाई लिस्ट बनाउनु पर्छ भने यो जावामा छ लिस्ट भन्ने इन्टरफेस मलाई इन्टिजरको चाहियो भने लाई इक्वल टु न्यू एरे लिस्ट भन्ने छ डट एड टेन भन्ने छ ठिक छ यसलाई डट एड मैले यहाँ यो गर्न गयो भने दिँदैन पल्टा मेरो दिन्छ ठिक छ तर यही म हटाइदिन्छु यहाँबाट त्यसलाई जेनरलाइज गरिदिइरहेको छु त्यसलाई जेनेरिक्स भन्छ तर यस्तो जेनरलाइज गर्ने बेलामा हामी यो युज गर्न पाउँदैन लेखाएको छौँ नोट्समा इन्ट डाटा स्ट्रक्चर पुर्याएन यो इन्ट भन्ने युज गर्न पाउँदैन यो जेनेरिक्स भनेको अब्जेक्टको मात्रै लिन्छ प्रिन्सिपल लिन्छ त्यस्तो केसमा यहाँ चाहिन्छ ठिक छ कहाँ छ एउटा युज कलेक्सनको बेलामा हामी पर्छ र पासिङ पनि त्यस्तै हो कि के हुन्छ स्विङबाट स्विङको जुन हामी टेक्स्ट बक्सबाट पठाउँछौँ या एसटिएमएलबाट त्यो सबै एज ए एसटिएमएल आउँछ त्यसलाई हामीले त्यो गर्नुपर्छ जस्तै यहाँ देखाउँछौँ यहाँ स्विङ प्र्याक्टिस भन्ने छ दुईवटा नम्बरलाई एडिसन गर्नु छ मलाई मैले के गरेँ स्ट्रिङ फर्स्ट नम्बर सो इन्टु डायलग अर्को सेकेन्ड नम्बर सो इन्टु डायलग अनि यहाँ हेर्नुहोस् इन्टिजर डट पार्स इन्टु गरेको छ किनकि यो सो इन्टु डायलगबाट जे पनि आउँछ त्यो स्ट्रिङ आउँछ त्यसलाई नम्बरमा लिनु पऱ्यो अनि इन्टिजर डट पार्स इन्टु गरेर त्यसलाई रन गरेर हेरौँ यहाँ यस्तो आउँछ फोर ओके फोर एट देखाउँ जुन यो टेक्स्ट बक्स यो सो इन्टु डायलगबाट आउने फर्स्ट नम्बर स्ट्रिङ हुन्छ तर अनि स्ट्रिङ स्ट्रिङ जोड्यो भने के हुन्छ त्यो कन्ट्याक्ट हुन्छ हामीलाई नम्बर गर्नु छ त्यहाँ पास गर्छ इम्पोर्टेन्सहरू देखाउनलाई मात्रै भने अरू केही कन्फ्युजन छ व्यापार अनव्यापार केही नबुझेको टाइम लिनु खानु पऱ्यो डेसिमल निकाल्नु पऱ्यो हेक्साडेसिमल कोड लेखेर बस्नु पर्दैन त्यो दावा इस्यु यदि आफू पनि पढौँ आफू अरूलाई पनि पढ्न त्यतिकै भनेको हँसाउनलाई नेक्स्ट छ अब हाम्रो यसमा सबले डाउनलोड गरिरहेछ नै रहेछ सिरिज अब डाउनलोड गरिरहेको छ भने नगरौँ मसँग छ टन्न सिस्टम भन्ने क्लास सिस्टम भन्ने क्लास पनि युज गरेका छौँ हामी सिस्टम भन्ने क्लास अब एउटा कुरा भनौँ यो सिस्टम डट आउट डट प्रिन्टलेन किन लेखेको छ यसरी केही कारण छ यो किन लेखेको छ यहाँ यो प्रिन्टलेन मेन्थर भन्नेको प्रिन्ट स्ट्रिम भन्ने क्लासमा छ एउटा प्रिन्ट स्ट्रिम भन्ने क्लास छ त्योभित्र यो प्रिन्टलेन मेन्थर छ तर यो हामी कहाँबाट कल गरिरहेको छौँ सिस्टम भन्ने क्लास यानि कि प्रिन्ट सिस्टम हेज प्रिन्ट स्ट्रिम
आज भन्ने दिनुस् हुन्छ त्यो कसरी छ त्यो हेरौँ यहाँ हेर्नुहोस् सिस्टम हेज प्री टेस्टिङ अनि त्यो क्लासको वारेन्टी पनि कम गर्न पाउँछ किनकि यसलाई स्टेटिक बनाएको छ त्यहीँबाट सिस्टम डट आउट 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 त्यो क्लासको अब्जेक्ट भइसक्यो कुन क्लासको प्रिन्ट टेस्टिङ क्लासको यो क्लासको अब्जेक्ट छ भने क्लास इन्क्लिङ प्रिन्टलिङ मेथड एक्चुली यसले लेखेर दिएछ सिस्टम हेज प्री टेस्टिङ इनपुट टेस्टिङ प्रिन्ट टेस्टिङ इनको बेलामा हामी इनपुट टेस्टिङको युज गर्छौँ एयरको बेलामा एयरको प्रिन्ट बेलामा उसले पहिला आर्गुमेन्ट लिन्छ अब जुन डिफ्रेन्ट डिफ्रेन्ट ओभरलोडेड मेथडहरू छ एउटै प्रिन्टलेन छैन डिफ्रेन्ट डिफ्रेन्ट छ होइन एउटा कुनैमा जाउँ क्यार बुलियन एउटा यो सिम्पलवाला हो होइन न्यु लाइनमा लाग्छ त्यसपछि अब यति कुरा लेखेछ कोडभित्र कोड त्यस्तै अर्को लेखौँ यो प्रिन्ट भन्ने मेथडमा गएको छ प्रिन्ट भन्नेले राइट गर्छ पहिला त स्ट्रिङ डट भ्यालु अफ त्यसलाई कन्भर्ट गर्छ त्यसपछि राइट गर्छ यो राइटले यति कुरा लेखेछ अब राइटले यो राइट लेखेछ त्यो राइटले फेरि अर्को राइट लेखेछ त्यो फेरि राइट बफर लेखेछ उसले त्यतिकै ल्याङ्ग्वेज बनाउन कहाँ छ कोडभित्र कोड कोडभित्र कोड हामीलाई इजी दिनलाई उनीहरूले कति मेहनत गरेछ अब सिस्टम भन्ने अब सिस्टम क्लासको पढौँ है सिस्टम क्लासमा के छ सिस्टम क्लासमा एउटा अस्ति पढ्यो फर्स्ट हामी एउटा के पढाएको छ सिस्टम डट आउट डट प्रिन्टलाइन अर्को छ एउटा सिस्टम डट आउट डट सरी सिस्टम डट आउट डट एयर डट प्रिन्ट भन्ने नै हो ठिक छ यसमा चाहिँ हामी केही लेख्यो भने लेखेको छ सेम काम गर्छ तर रातोमा हुन्छ हेर जहाँ देखाउँछ अनि सिस्टम डट इनको हामी युज गरिसकेका छौँ कहाँ युज गर्छौँ जब स्क्यानर युज गरिरहेको हुन्छ त्यो बेलामा त्यस्तै सिस्टम भन्ने क्लासमा हिजो नै देखाएको थिएँ मैले के छ करेन्ट टाइम मिली सेकेन्ड लेखिदिन्छ हामीलाई टाइम दिन्छ लङ रिटर्न गर्छ यसले त्यसपछि अर्को एउटा छ मेन हेर्नुपर्ने अब अरू त युज गर्दै जान्छ एउटा सिस्टममा गेट प्रोपर्टिज भन्ने मेथड छ धेरै कुराहरू छ तर एउटा यो प्रोपर्टिज यसले प्रोपर्टी रिटर्न गर्छ पिआरओ डट लिस्ट भन्ने मेथड छ कन्ट्रोल डेट पी डट लिस्ट भन्ने मेथड छ जसले सिस्टम डट इन भन्ने सरी आउट प्रिन्ट टेस्टिङ सिस्टम डट आउट लिनुपर्ने यसले किन लिएको छ
लिस्ट कर दिन्छु यो यसको के छ सिस्टम को प्रॉपर्टीज हाम्रो केसमा के छ जावा को जीवीएम जीवीएम को सबै कुरा यसले भन्छ जावा टीएमएससी रन टाइम एनवायरनमेन्ट कुन पाथमा छ यसको मर्सन कुन छ कसले भेन्डर को यूआरएल के हो सबै इन्फर्मेसन छ यो सिस्टम को प्रॉपर्टी सिस्टम हाम्रो केसमा अहिले के छ जेबीएम छ जावा को जेबीएम त्यसको प्रॉपर्टी दिएको छ अरूको दिन सिस्टम को दिन्छ ठिक छ सिस्टम क्लास युज गरिरहेको छ अनि त्यस्तै अरू केही छ गेट इन्भर्ट चाहिने गेट प्रॉपर्टी चाहिने क्लाइन सेपरेटर एउटा यो छ एरे कपी त्यो बरु देखाइदिन्छु कन्ट्रोल जेड जेड एउटा एरे बनाऊ इन्ट आई सरी 10 20 सिस्टम भन्ने क्लासमा डट एरे कपी भन्ने मेथड छ अनि कपी गरिदिन्छ त्यसमा एउटा चाहिँ सोर्स हो एउटा चाहिँ डेस्टिनेसन हो यो एरेको वानको होइन ठाउँमा मैले के भने जिरो टु वानवाला त्यहाँ राखिदिउँ त्यो कपी गरिदिउँ त्यसलाई ट्वेन्टीले त्यसलाई जिरोदेखि वानमा ट्वेन्टी राख्दिउँ एउटा एरियामा कपी बनाउँछ त्यहाँ यो एरेको साटो हामी अर्को एरे पनि राख्न सक्थ्यौँ अर्को एरे बनाएर त्यसको त्यो इन्डेक्स एउटा के भइरहेको छ 2020 माथिको के छ 10 20 30 तलको 20 20 30 अनि यसको वान पोजिसन यो एरियामा यसको वान पोजिसन यो जिरो वानवाला त्यसमा यानि कि 20 जिरो वानमा गएर जिरो वानमा गएर कपी गर्नुहुन्छ अब वानमा के छ 20 छ 20 यानि कि यो के हो सोर्स हो यो डेस्टिनेसन र So,
3001 मारा एक माइनस कर दीजिए 30-20 लास्ट इंडेक्स माइनस वन बाकी सिस्टम में पढ़ने पड़ने सिस्टम डट आउट डट प्रिंटेन सिस्टम डट आउट एट लास्ट में लगी सिस्टम डट आउट डट प्रिंटेन जसरी सीमा दिन सकने तर यहाँ एउटा बेनिफिट छ जस्तै अर्को पनि मैले दिएँ पर्सेन्टेज डी होइन कमा 3 होइन 3 तर म के चाहन्छु जता लेखे पनि पहिला 3 हुनु पर्यो त्यो हुनु पर्यो अनि यहाँ चाहिँ म यसरी पोजिसन भन्छ कुन वाला पहिला यो यहाँ चाहिँ 5D देख्यो भने के हुन्छ एउटा मात्रै दिएर यति त बुझ्यो यो 5D अर्को वाला हुन्छ र बाँकी हामी के पढेका छौँ यो ब्याक स्ल्यास भन्ने भन्छ यसलाई क्यारेक्टर स्ल्यास अनि जुन पढेका छौँ त्यो सबै होइन यसको पोजिसन मलाई के पढाएको छ क्यारेक्टरको लागि सी अनि यो इन्टिजरको लागि डी बाँकी अर्कोको लागि के पढाएको छ फ्लोरको लागि या स्ट्रिङको लागि या टिङ बाँकी यो कुरालाई मेन बुझ्नु पर्ने थियो आर्गुमेन्ट प्लेस होल्डर यसले मेन गर्छ यो प्लेस होल्डर देखाउँछ कुन पहिला गर्ने मैले कोड 3 लेखेँ भने 3 पहिला लेखेँ अर्को जस्तै यहाँ मैले पर्सेन्टेज एउटा प्रेसिजन पनि भन्छ 5 दिएँ अहिले चाहिँ यो 5 कहाँ प्रिन्ट गर्छ थ्री को उसमें लेखी रहता है ना यहाँ 5D लेखे होने के होता है सॉरी इसको पोजीशन और सी में ये था फंक्शनलिटी बढ़े को तीन पूरा है इसको सिस्टम डॉट आउट ये लाइक बन जा है ना कि सी मॉडल लाइक कंफर्टेबल हो सके हमसे मोटी सके हमसे जहाँ मान अलग कंफर्टेबल हो सके हमसे यार तब तो इसको है ना ये पूरा कौन बोल यो के यो डी को यो $2 को के लेखेको काम यहाँ हेर्नु न यहाँ चाहिँ 3-4 यता 4-3 लेखेको छु मैले होइन यसले पोजिसन देखाउँछ कुन पहिला प्रिन्ट गरे मैले के भने 2 आर्गुमेन्ट यो सेकेन्ड आर्गुमेन्ट यसले आर्गुमेन्ट भन्छ सेकेन्ड आर्गुमेन्ट वाला पहिला प्रिन्ट गरे तल सिङ्गल मात्रै छ यसमा चारवटा होइन जुन बेलामा चाहिएको छैन मलाई जसरी छ होइन यो चाहिएकै छैन यसको जुन सुकै जुन सिक्वेन्समा लेखाएको छु त्यही सिक्वेन्समा फिट गरोस् त्यो बेलामा चाहिने ठिक छ अब जुन सिक्वेन्स तर मलाई सिक्वेन्स चेन्ज गर्नु छ प्रिन्ट गर्दाखेरि बाई द वे अब उसले के दिन्छ अनि आफूले के सोध्यो
अभियसली बढ्दै जान्छ खाएमा त्यति बढायो भने दसमा अझै बढाउँछ बाँकी जे छ त्यही सबै हामी जसरी सिमा प्रिन्टमा खट्काउँछौँ पढाएछौँ सिस्टम क्लासमा यति सफिसियन्ट छ अरू केही चाहियो भने मलाई भन्नु होला छैन सबै कुरा सबै एउटैमा कसरी दिन सक्छ यहाँ न्यु लाइन छ भने यसरी लेख्नुपर्छ यहाँ न्यु लाइन छैन प्रिन्टर लाइन न्यु लाइन आफै दिइदिन्छ तपाईँले यहाँ डबल लिनु पऱ्यो भने अर्कै लेख्नुपर्छ प्रिन्टर लाइनमा जे दिए पनि लिइरहेको छ अब नेक्स्ट छ हाम्रो म्याथ क्लास ठिक छ म्याथ क्लासमा के छ कमन एक दुईवटा युज गरिसकेको छौँ त्यही अझै देखाउँछु जस्तै मलाई कहीँ प्राइभेट फाइनल स्टैटिक डबल पाई को भ्यालु चाहिए छ भने म यहाँ 3.147 लेख्दिनँ के लेख्छु म्याथ डट पाई ठिक छ कहाँ चाहिन सकिन्छ जस्तै मलाई एरिया अफ इन्ट एरिया अफ सर्कल निकाल्नु छ डबल नै राख्नु यसलाई के हुन्छ पाई आर स्क्वायर म के गर्छु पाई सरी पाई इन्टु आर इन्टु आर ल पाई आर के हो 4.5 लेखौँ 6 2 3.2 हजुर जस्तै मलाई यो 4.6 आर स्क्वायर आरआर भएन है दुइटा ल ठिकै छ यो 4.6 को साटो ल आर स्क्वायर होस् आर स्क्वायर भयो होइन तर म आर स्क्वायरको साटो यसरी लेख्न चाहन्छु कि स्क्वायर म्याथ डट के छ पाउ अनि 4.6 अनि 67 समथिङ दिएको छ ठिक अनि स्क्वायर म्याथ डट स्क्वायर रुट पनि आउनु छ कुनै नम्बरको युज वेट गरिसकेको छ 4.5 हामी काम त्यस्तै अनि क्यु क्युब रुट पनि आउनु छ भने के छ सिबिआरटी छ ठिक अनि त्यो पाइमा फाइनलको भयो भने त्यो फाइनल नभएको त त्यो फाइनल भएर त नम्बर मलाई लाग्यो त्यहीँको छैन डाइरेक्ट मिल्छ मैले अब सबै ठाउँमा युज गर्नु पऱ्यो भने कसरी लेख्छ भने क्लासमा एक ठाउँमा लेखिदिए सबै ठाउँमा लेख्छ मैले अब अर्को एउटा मेथड छ कि दुईवटा नम्बरलाई सम निकाल्नु छ भने हामीले लेख्नै पर्दैन एसयुएम सम भन्ने दिएछ नि मिन भन्ने दिएछ मिन म्याक्स यसरी निकाल्न मिल्छ तिनवटा नम्बरको पनि तिनवटा नम्बरको दिएको छैन दुईवटा नम्बरसम्मको दिएछ मल्टिप्लाई छ मिन छ करेक्ट देखाउनु पर्छ होइन म्याक्स मिन मल्टिप्लाई त्यस्तै एक्सपोनेन्सियल भन्ने निकाल्नु छ भने पनि छ एक्सपोनेन्सियल निकालेर दिन्छ त्यस्तै साइन म्याथ डट साइन निकाल्नु छ साइन निकालेर दिन्छ साइन एच निकाल्नु छ साइन साइन नम्बर निकालेर दिन्छ अब यो कुराहरू जब क्यालकुलेटर बनाउँछौँ हामी स्विङमा त्यो बेलामा चाहिन्छ ठिक छ त्यहाँ धेरै गर्नु छ है अर्को देख्नुपर्छ
सर त्यो डट पाई भनेको चाहिँ त्यो पहिले छ नि त्यो इन्स्टेन्ट पाई भनेको त पहिले छ नि होइन त्यसलाई फेरि फेरि कल गर्नु पाइँदो रहेछ यसको नाम हो आफ्नो नाम हो त्यो क्लासले आफ्नो उसले आफ्नो क्लासमा एउटा भेरिएबल बनाएको छ त्यो पाई अब त्यही भएर त यहाँ प्याकेजको सिस्टम ल्याएको जाडोमा कन्फ्युज नहोस् एउटै कुरा दस ठाउँमा पनि हुन सक्छ आज हामी सकायौँ टाइप पेपर्स टाइप कन्भर्सन एन्ड कास्टिङमा पहिला नै पढिसकेको थियौँ सिस्टम क्लास र म्याथ क्लास त्यसपछि छ नम्बर फर्मेट डेसिमल फर्मेट बिग इन्टिजर बिग डेसिमल झन्डै चाहिँ हामी यो क्लास लाइब्रेरीवाला सघाउँछौँ र त्यो अर्को दिन छ त्यो सघाउँछौँ हुन्छ प्र्याक्टिस गर्नुहोस् अब यसमा प्र्याक्टिस गर्नु पनि मलाई लाग्छ केही छैन चाहिँ भएको कुराहरूलाई कसरी